नमस्कार। स्थानीयता विकास सूचना र मनोरञ्जन यो टिम टेलिभिजन र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्वास्थ्य दर्पण। दर्शक महानुभावहरू सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम स्वास्थ्य दर्पणमा स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नका लागि। आज हामी विशेष गरी कोभिड र यो कोभिड सँगसँगै ओझेलमा परेको यो नसर्ने रोगहरू जुन चाहिँ जसले चाहिँ धेरै मानिसको मृत्युहरू पनि गराइराखेको छ र लामो समयसम्म यस्ता नसर्ने रोगहरू रहिरहँदाखेरि यसले चाहिँ एउटा उत्पादनशीलतालाई पनि घटाउँछ र अर्को कुरा चाहिँ हाम्रो जुन जनशक्ति छ त्यो जनशक्तिमा लाई चाहिँ हामीले चाहिँ धेरै पैसा खर्च गरेर उहाँलाई सम्वर्धन गर्नुपर्ने हुन्छ। त्यसकारण यो नसर्ने रोग र कोरोना सङ्क्रमणको विषयलाई हामी उठान गर्दैछौँ र यसको लागि मैले स्टुडियोमा एकजना त्यस्तो पाहुनालाई निमन्त्रणा गरेको छु जो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कोभिडको फोकल पर्सनको रूपमा कार्यरत हुनुहुन्छ र धेरै लामो समयदेखि जनस्वास्थ्य क्षेत्रमा काम गरिराख्नु भएको जनस्वास्थ्यविद महेन्द्र श्रेष्ठ। हजुर, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। हजुर, नमस्कार, धन्यवाद। सर, यो मैले अलिकति ब्याकग्राउन्डमा पनि भने यो अहिले कोभिडको कुरा हामी गरिराखेका छौँ नि, यो कोभिडको अवस्था के छ नेपालमा अहिलेसम्म? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा अहिलेसम्म रिपोर्टिङ भएअनुसारको नेपालको यो कोभिडको सङ्क्रमणको अवस्था कस्तो देख्नुभएको छ? नेपालमा अहिले कोभिडको अवस्था अहिले भयावह अवस्थामा छ। यहाँ दुईवटा कुरा। सुरुमा कोभिड भन्यो, मान्छेहरूको अलिअलि डर त्रासहरू धेरै थियो। अहिले कोभिड चाहिँ नि एकदमै साँच्चै कोभिड आयो, त्रासहरू कम भएको छ, तर रोगको भयावह अवस्था दिन प्रतिदिन बढ्दो अवस्थामा छ हैन। यसको दुईवटा तिनवटा कुराहरूले हामीले हेर्छौँ। एउटा हेर्ने भनेको के हो भने कति निस्क्यो, कति पोजिटिभ निस्क्यो। कति पोजिटिभ निस्क्यो भन्नुको लागि त्यसलाई हामीले इन्सिडेन्स भन्छौँ हैन। प्रति एक हप्तामा कति जनसङ्ख्याको बिचमा कतिजना निस्क्यो, कतिजनालाई पोजिटिभ हो, त्यो अहिले टेस्ट अलिकति घटेको छ। त्यसले गर्दाखेरि हाम्रो अलिकति पोजिटिभिटी अलिकति जुन सङ्ख्या हाम्रो चाहिँ अहिले 1500 देखि 3000 को हाराहारीमा निस्किरहेको छ हैन। जस्तो सरले भन्नुहुन्छ भयावह स्थिति छ भनेर भनिराख्नु भएको छ, भनेको मतलब यो भयावह इन द सेन्स यो सर्ने क्रम बढ्यो भन्नुभयो कि अथवा मृत्युदर बढ्यो? कुन अर्थमा भयावह भन्न खोज्नुभयो? त्यही म भन्दैछु। अच्छा, भयावहको चारवटा अर्थ छ। एउटा धेरै सर्यो, धेरै मान्छेले सङ्क्रमण भयो, त्यसलाई हामी इन्सिडेन्स भन्छौँ हैन। अर्को पोजिटिभिटी रेट भन्छ। मैले 100 जनालाई खोज्दाखेरि कतिजनाले पोजिटिभ हो हैन। अहिले चाहिँ हाम्रो पोजिटिभिटी 20% भन्दा माथि छ। अहिलेको लेटेस्ट हेर्दाखेरि 20% को हाराहारी त्योभन्दा कहिलेकाहीँ माथि छ। त्यो भनेको एकदम गम्भीर अवस्था हो। मान्छे 100 जनाको टेस्ट गर्दा 20 जनाको पोजिटिभ आउँछ भन्ने आयो। त्यो ग्रुपमा जाँदाखेरि अब सर्टेन ग्रुपमा यो पपुलेसन लेभलमा हैन कि जो शङ्कास्पद मान्छेहरू, जो सम्पर्कमा आएको मान्छेहरू सबै जनसङ्ख्यामा 100 जना खोज्दाखेरि 20 जना पोजिटिभ आएको छैन, त्यो त असाध्यै भयावह हुन्छ। त्यो होइन। अहिले भनेको शङ्का लागेको मान्छेहरू, शङ्कास्पद मान्छे जो सम्पर्कमा आएको थियो, कन्ट्याक्टमा आएको थियो, उहाँहरूको टेस्ट गर्दाखेरि 20% पोजिटिभ आएको छ। त्यो पनि धेरै हो। हुनुपर्ने कति छ भने बिलो 3 भन्छ कि 3% भन्दा तल भयो भने हाम्रो खोज पडताल राम्रो छ र त्यो पोजिटिभिटी यो चाहिँ नि कन्ट्रोलमा हामी जाँदैछौँ भन्ने देखिन्छ। अहिले 20% छ। अनि तपाईँले तुलना दक्षिण पूर्व एसियामा अरू देशमा कति छ भन्दाखेरि हामी सबभन्दा बढीमा छौँ। एसियामै सबभन्दा हाम्रो खोज पडताल कम भयो यसको मतलब? एक्ज्याक्टली। त्यसकारण हाम्रो जनसङ्ख्या आम मासमा हामी जान सकेनौँ। हो, त्यही भने मैले यसको तीनटा। एउटा चाहिँ नि कतिजनालाई भयो, एउटा पोजिटिभिटी रेट, अनि अर्को चाहिँ नि के भन्छ भने मृत्युदर। तपाईँले हेर्नु होला, अब 1600 पोजिटिभ भनेर हामी भन्छौँ, 23 जना मर्छ हैन, को मृत्यु भइरहेछ। 1800 भन्छौँ, 28 जनाको मृत्यु भएको छ। किन मृत्युदर धेरै बढेको छ। तेस्रो यो चाहिँ नि भयावह अवस्था हुँदैछ भन्ने कुरा मृत्यु। अनि चौथो के हो भनेपछि क्रिटिकल केयर भन्छ। अब त सानोतिनो बिरामी भएको मान्छेहरू घरमै छ, चिन्ह लक्षण नहुनेहरू घरै छ। अस्पताल को आउँछ भन्दा जसलाई क्रिटिकल छ हैन, जसलाई अक्सिजन चाहिन्छ, जसलाई भेन्टिलेटर चाहिन्छ, जसलाई आइसियु चाहिन्छ, त्यो अस्पतालमा आउँछ। अहिले अवस्था के छ? क्रिटिकल केयर म्यानेजमेन्ट क्यापेसिटी अब हाम्रो घटिरहेको छ भन्नाले अब तपाईँले आज भेन्टिलेटरमा राख्ने चाहिने, आइसियु चाहियो भन्नु भने आइसियु फुल भइरहेछ। त्यसकारण यो चारवटा मुख्य इन्डिकेटर हो। चारवटा सूचकमा हामी अहिले भयावह अवस्था छौँ। तर एउटा कुरा के भयो भने मान्छेहरूमा अलिकति डर त्रास घट्या छ हैन। डर त्रास घट्या हुनाले जस्तो तपाईँले अहिले हेटौडा बजार घुम्न जानुभयो भने मास्कको प्रयोग 10% मान्छेले गरिरहेछ। 1 2 नम्बरमा चाहिँ डिस्टेन्स मेन्टेनहरू भएको छैन, मान्छेमा डर नै भएको छैन। तर जसलाई भयो, जो सिरियस भयो, अब उहाँहरूलाई चाहिँ त्यो
थाहा छ, उहाँहरूले मास्क लगाइराख्नु भएको छ, तर अरू जनमानसमा चाहिँ नि अहिले डर कम भएको हुनाले डिसिप्लिन कम भएको छ। अब त यसले के गर्छ अल्टिमेटली भने अब धेरैभन्दा धेरै मान्छेहरूलाई सङ्क्रमणतिर लग्छ। त्यसको लागि मैले यसलाई भयावहको अवस्था भने जस्तो अहिले हामी यहाँ त जनस्वास्थ्यविद एउटा पायोनियर पनि हुनुहुन्छ, जनस्वास्थ्य क्षेत्रको एउटा चाहिँ पायोनियर पनि हुनुहुन्छ, धेरै वर्ष चाहिँ जनस्वास्थ्य क्षेत्रमा काम गरिसक्नु भएको छ। यहाँको अनुभवमा कस्तो लाग्छ? जस्तो अहिले हामीले जुन किसिमले कोभिडको सङ्क्रमणलाई नियन्त्रण गर्नका लागि जुन किसिमले हामीले टेस्टिङ गर्नु पर्थ्यो, आम जनसङ्ख्यामा जानु पर्थ्यो, त्यो जान नसकेको अवस्था हो, यसलाई स्वीकार्नुहुन्छ? यो सुरुमा हामीले धेरै टेस्टिङ पनि गऱ्यौँ हैन, टेस्टिङ असाध्य गरियो। इरेसनल टेस्ट पनि भयो कि मान्छेले इच्छा लाग्यो टेस्ट गरिरहेको छ, सरकारले फ्री भनेको छ टेस्ट गरिरहेको छ। काठमाडौँमा एउटै कर्मचारीले 25 चोटिसम्म टेस्ट गर्यो हैन, त्यो गलत भयो, त्यो गलत भयो। त्यसकारण अब चाहिँ नि टार्गेटेड मान्छे, खास मान्छेले टेस्ट गर्ने भन्ने किसिमको आएको हो। तर हामी खास मान्छेलाई टेस्ट गर्ने भन्छौँ एकैछिन है, जो कन्ट्याक्टमा आएको छ, कन्ट्याक्ट ट्रेसिङमा छ, उहाँहरूलाई चाहिँ नि अब टेस्ट गर्नु पर्यो। तर टेस्ट मात्रै होइन, टेस्टले समस्या समाधान गर्दैन। हुनुपर्छ के भने त्यो मान्छे क्वारेन्टाइन बस्नुपर्छ। जस्तो म सङ्क्रमित छु, तपाईँ मेरो सम्पर्कमा आउनुभयो भने म पनि आइसोलेसन बस्नु पऱ्यो हैन, म कसैको सम्पर्कमा जानु भएन, म घरमा सुरक्षित तरिकाले बस्नु पऱ्यो। एक चिन्ह लक्षण छैन, केही छैन भनेर म जताफतै घुम्न थाल्यो भने त मैले सारेँ रोग हैन, एउटा म भयो। अनि तपाईँ सम्पर्कमा हुनुहुन्छ, तपाईँ पनि 14 दिन क्वारेन्टाइन बस्नु पऱ्यो कि म चाहिँ नि टेस्ट गरेँ भनेर बजार घुम्न थाल्नु भयो भने अब अहिले हाम्रो भयो के भने सम्पर्कमा आएको मान्छेहरू हामीले टेस्ट गऱ्यौँ हैन, उसले स्याम्पल लियौँ, अनि रिजल्ट भन्ने बेलामा तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि कोही असम घुम्न गएको छु भन्छ, काठमाडौँको कुरा गर्ने हैन, कोही चाहिँ धनगढी गएको छु भन्छ, कोही विराटनगर पुगेको छु भन्छ, भने त्यो टेस्टको अर्थ के लागेन नि। त्यसमा अहिले हामीले के भनेको छौँ भने प्रत्येक पालिकाको प्रत्येक वार्डमा हामीले वडा अध्यक्षज्यूलाई एउटा परिपत्र हामीले पठाएका छौँ र टोलमा 30 देखि 40 घर, 50 घर एभरेजमा 50 घरको बिचमा एउटा टोल निगरानी समूह, कोभिड निगरानी समूह सहयोग होइन, वडा अध्यक्षको संरक्षकत्व र टोलमा मान्छेहरूले एउटा चाहिँ टोलमा यो चाहिँ कोभिड-19 सहयोग समूह भनौँ अथवा निगरानी समूह त्यो गठन गर्नु पर्यो। उहाँहरूको काम दुईटा, एउटा काम सङ्क्रमित मान्छे अथवा सङ्क्रमितको सम्पर्क मान्छे घरभित्र बसेको कि छैन हेरिदिनु पऱ्यो, उहाँहरू घरभित्रै बस्नु पऱ्यो, नम्बर 1। 2 नम्बर उहाँले के अप्ठ्यारो छ, उहाँले सामान ल्याउनु पर्ने छ बजारबाट अथवा बिरामी चिकित्सा हुन लाग्यो, उहाँले सहयोग गर्ने, उहाँले घरभित्र राख्ने नम्बर 1 को उद्देश्य। नम्बर 2 उहाँले सहयोग गर्ने। त्यसको लागि हामीले के अनुरोध गरेका छौँ भने यो एकदमै लोकप्रिय टेलिभिजन मार्फत म सम्पूर्ण पालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, कार्यकारी प्रमुखज्यूहरू र वडा अध्यक्षज्यूलाई मेरो विनम्र अनुरोध के छ भने यो टोल निगरानी समूह गठन गरिदिनु पर्यो। त्यसले दुईटा उद्देश्य, एउटा घरभित्र मान्छे बसालिदिनु पर्यो, उहाँहरू क्वारेन्टाइनमा बस्नु पर्यो, आइसोलेसनमा बसालिदिनु पर्यो, 14 दिन बसालिदिनु पर्यो। अनि अर्को कुरो उहाँले कुनै समस्या छ, अप्ठ्यारो छ भने उहाँहरूले घरमा हामीले के सहयोग गर्नु पर्यो, पालिकाले त्यो सहयोग पनि गरिदिनु पर्यो। त्यसको लागि निर्देशिका सङ्घीय मामला मार्फत हामीले 753 पालिकामा पठाइसकेका छौँ। त्यसलाई राम्रोसँग हेरेर त्यो सर यसमा एउटा कुरा मैले जोड्न खोजेँ, जस्तो हामीले निगरानी समूह त गठन गर्ने, जस्तो अहिले हाम्रो चाहिँ कस्तो छ भन्दा यथेष्ट मात्रामा टेस्ट हुन पाएको छैन। जस्तो कति मान्छेहरू मलाई लक्षण छ म टेस्ट गर्न जान्छु भनेर भन्दाखेरि त्यो सहज रूपमा उहाँले टेस्ट गर्न पाइराख्नु भएको अहिले हामीले सबैले के भनेको छौँ भने कन्ट्याक्ट ट्रेसिङको टेस्ट गरिदिनुहोस्, निःशुल्क गर्नुहोस् भनेर निर्देशन गइसकेको छ। अब त्यति मात्रै होइन, जस्तो अहिले ट्राभल गर्न जाने मान्छेहरू अथवा कहीँ इन्टरभ्यू दिन जाने मान्छेहरू, फ्याक्ट्रीमा काम गर्न जाने मान्छेहरू, उहाँहरूलाई रिपोर्ट नभई काममा जान पाइएन भनेर भन्नुभएको छ। त्यो सरकारले त्यो जिम्मा लिँदैन। हजुर, तपाईँ विदेश घुम्न जानु भएको छ, तपाईँलाई टेस्ट हामी गर्दैनौँ है, त्यो गर्दैन, तपाईँले तिर्नु पर्यो। तपाईँ टिकट काट्न सक्नु भएको छ, विदेश जाँदै हुनुहुन्छ भने टेस्ट सरकारले निःशुल्क गर्छ, त्यो गर्नु भएन। सरकारले निःशुल्क गर्न पाएन। एक मिनट, हामीले कसले गर्दैछौँ भने जो चाहिने सङ्क्रमितको सम्पर्कमा आएको छ, शङ्कास्पद कुनै पनि व्यक्तिको शङ्कास्पद होइन, शङ्कास्पद नै सम्पर्कमा आएको छ, कोभिडसँग मिल्दोजुल्दो चिन्ह लक्षण रहेको छ, रुगाखोकी लाग्छ, त्यो 100% मान्छेको हामी टेस्ट गर्छौँ है। तर मलाई अन्तर्वार्ता दिन जानु छ, म 10 चोटि अन्तर्वार्ता दिउँला, हरेक चोटि टेस्ट चाहिने, हामी त्यो प्रायोरिटी होइन।
उहाँहरू के भन्नुहुन्छ भन्दा ठिक छ हामी पैसा तिरेर टेस्ट गर्छौँ कि त सरकारले निःशुल्क गरिदिनु पर्यो, होइन भने हामी पैसा तिरेर टेस्ट गर्छौँ भने त्यो ठाउँ पाइएन भन्नुहुन्छ। त्यसको लागि चाहिँ के व्यवस्था गर्न सकिन्छ? एकदम ठिक कुरा गर्नुभयो। यो चाहिँ सबै ठाउँमा प्राइभेट छैन, सबै ठाउँमा पैसा तिर्ने व्यवस्था छैन। तर त्यही हुनाले सरकारी अस्पतालहरूले पनि जो सरकारी सेवा दिइरहेछ त्यहाँ पनि त्यस्तो रिक्वेस्टको आधारमा गरिने टेस्टलाई पैसा लिएर गर्ने भन्ने सरकारको निर्णय छ होइन। त्यो छ तपाईँले भने जस्तो। अब तर सबै जिल्लामा त्यो एक्सेस चाहिँ नि अझै पुग्न सकेको छैन, त्यो कुरा हो। तर मैले तपाईँले के मात्रै भन्न ला भने जो मान्छेको हामी टेस्ट गर्छौँ होइन, त्यो भनेको के भने त्यसले शङ्कास्पद मान्छेहरू जसले भोलि रोगको रोगको सङ्क्रमण हुनसक्छ र त्यसले समुदायमा प्रदूषित गर्न सक्छ, रोग सङ्क्रमण बढाउन सक्छ, त्यस्ता मान्छेको टेस्ट हामी अनिवार्य रूपमा गर्छौँ। र तपाईँले मैले एउटा कुरा भनौँ, अब हामी व्यापक रूपमा देशव्यापी रूपमा हामी 10औं लाखको टेस्ट गर्ने अभियानमा हामी जाँदैछौँ। मान्छे यो सम्भव छ? जस्तो हाम्रो एक्जिस्टिङ जुन ल्याब सर्भिसहरू छ त्यो सर्भिसबाट यो सम्भव होइन? त्योबाट होइन कि अब हामी एन्टिजेनबाट टेस्ट गर्दैछौँ जुन संसारभरि। जस्तो इन्डियामा देख्नुभयो अहिले भने असाध्यै धेरै टेस्ट बढ्यो। अहिले के गर्यो भने उहाँहरू एन्टिजेन युज गर्छ। त्यसको लागि ल्याबको फेसिलिटी पूर्वाधारहरू ल्याब फेसिलिटी चाहिँदैन, तुरन्त 15 मिनटमा रिपोर्ट दिन सकिन्छ र पिसिआर जतिकै प्रभावशाली हो। त्यही कुरा हामीले चाहिँ पैसा तिरेर गर्छु भन्ने मान्छेलाई चाहिँ गराउन सक्छ। त्यो पनि पाइन्छ, त्यो पनि अब मार्केटमा आछ र हाम्रो स्वास्थ्य मन्त्रालयको इन्सिडेन्स कमान्ड सिस्टमले त्यो निर्णय गरिसक्यो त्यो प्रयोग गर्ने, ल्याबहरूले प्रयोग गर्ने भनेको छ। र त्यसका केही क्राइटेरियाहरू छन् है, त्यसको केही मापदण्डहरू छन्। जस्तो किन्दाखेरि हाम्रो युएसएफडीए अमेरिकाको जुन गुणस्तर मापनबाट पास गरेको अथवा युरोपियन युनियनको मापदण्ड पास गरेको अथवा डब्ल्युएचओले पास गरेको एन्टिजेनहरू प्रयोग गर्नुको लागि सरकारले अनुमति दिएको छ। अब त्यो प्राइभेटले पनि गर्न सक्छ, सरकारले पनि गर्न सक्छ। र मैले तपाईँले भने यो रोगको लागि होइन, कोभिडको लागि एउटा मात्रै अचुक अहिलेसम्म, भोलि भ्याक्सिन आयो भने हामी यो काम गर्दैनौँ। फेरि भ्याक्सिन नआउँदासम्म हामीले यसले एन्टिजेन टेस्ट अब त्यसमा सजिलैसँग हुने हो होइन? एन्टिजेन टेस्ट हुन्छ, एन्टिजेन टेस्ट अब सजिलैसँग हुन्छ र त्यो व्यापक रूपमा अब त्यो सरकारले अनुमति भनेपछि हिजो आज हामीले जुन भनिराखेका छौँ 20% पोजिटिभिटी रेट छ भनेर भनिराखेका छौँ, त्यो पपुलेसनमा जान साथ अथवा 10औं लाखलाई हामी एन्टिजेन मार्फत चाहिँ टेस्ट गर्दाखेरि त्यो पोजिटिभिटी रेट घट्छ यहाँको अनुमान? घट्नुपर्छ। जस्तो तपाईँले अहिले सबभन्दा सङ्क्रमित काठमाडौँमा छ। काठमाडौँमा अब हामीले हटस्पट म्यापिङ गरेका छौँ। काठमाडौँ महानगरपालिका 6वटा वडा जहाँ असाध्यै धेरै सङ्क्रमण छ त्यहाँ आजदेखि हामी अब व्यापक रूपमा टेस्ट गर्दैछौँ है। व्यापक रूपमा हामीले एन्टिजेन टेस्ट गर्दैछौँ। त्यसको रिपोर्ट मलाई लाग्छ 2-3 दिनभित्र हामी सार्वजनिक गर्छौँ। सर एउटा कुरा भनिदिनु न, यहाँ त जनस्वास्थ्यको पायोनियर हुनुहुन्छ, वर्षौँदेखि चाहिँ काम गरिराख्नु भएको छ, यो उत्तरार्धमा हुनुहुन्छ। यो हामीले एउटा कोभिडको बिरामीलाई अथवा कसैलाई चाहिँ टेस्ट गरेर पोजिटिभ भन्छौँ अथवा नेगेटिभ भन्छौँ, विशेष उपचार छैन पनि भनिराखेका छौँ। हामी टेस्ट गरेर पोजिटिभ र नेगेटिभ भनेर यसरी छुट्याइराखेका छौँ। यो छुट्याउनुको आवश्यकता के? एकदम राम्रो कुरा गर्नुभयो। यो टेस्टको दुईवटा उद्देश्य हुन्छ होइन। एउटा उद्देश्य टेस्ट गर्यो, मान्छेको औषधि उपचार गर्नु पर्यो, मान्छेले ठिक गर्नु पर्यो। जस्तो टिबीको जाँच्छौँ हामीले, टिबीको खास औषधि छ। मलेरिया जाँच्छौँ, डेङ्गी जाँच्छौँ, कालाजार जाँच्छौँ। त्यसको त ज्वरो त डेङ्गी, मलेरिया, कालाजार सबैमा आउँछ नि, तर त्यसको भिन्न औषधिहरू छ। कालाजारको आफ्नो औषधि छ, मलेरियाको आफ्नो औषधि छ, फाइलेरियाको आफ्नो औषधि छ, तर डेङ्गीको औषधि छैन। के डेङ्गी भन्छु यो कोभिडको, तर कोभिडको हामीले टेस्ट गर्छौँ। किन टेस्ट गर्छौँ भन्दाखेरि उसको उपचारभन्दा त्यो रोग अरूले नफैलियोस्। मलाई जस्तो सङ्क्रमणमा म यो टेलिभिजनमा काम गरिरहेको छु, मेरो कुनै एउटा स्टाफ भनौँ उहाँ सङ्क्रमित छ, सबैले टेस्ट गर्दा सङ्क्रमित छ भने उहाँले घरमा राख्यो भने अरूलाई सरेन नि होइन। किनभने सङ्क्रमितबाट सर्छ भनेपछि उहाँले टेस्ट गरेर छुटाउन सकियो भने होइन, उहाँको सम्पर्कमा आएको मान्छेलाई क्वारेन्टाइन राख्न सकियो भने अरूलाई त बचायौँ नि हामीले। धेरै ठुलो सङ्ख्यालाई हामीले बचायौँ कि सङ्क्रमण दर जुन बढ्ने थियो त्यसलाई हामीले रोक्यौँ। त्यस कारण दुईवटा उद्देश्य टेस्ट हो। एउटा चाहिँ व्यक्तिको उपचार होइन, एउटा चाहिँ रोग समुदायमा नफैलियो। भनेपछि सरले अघि भन्नुभएको जस्तो प्रिभेन्टिभ हो। अहिलेको वडामा सहयोग समिति गठन गर्ने भने भूमिका त्यहाँनिर देखियो। भनेपछि जब हामीले पोजिटिभ र नेगेटिभ भनेर छुट्याउँछौँ, पोजिटिभलाई चाहिँ त्यो सहयोग समितिले चाहिँ छुट्टै राखेर निगरानीमा राखेर उहाँहरूलाई चाहिँ निको नभएसम्म उहाँहरूलाई चाहिँ सहयोग गर्ने त्यो लिङ्क चाहिँ गर्न खोज्नुभएको। ठ्याक्कै त्यही हो। त्यो भनेको के हो भने तपाईँले के बुझ्नुहोस् भने सङ्क्रमणको दर हामी अहिले उच्चमा छौँ र यो उच्चमा यतिमा सिद्धिन्छ। अब यस्तै रहेछ भन्यौँ भने त्यो धेरै भयानक हुन्छ। हेर्नुहोस् हजुर, धेरै भयानक हुन्छ। तपाईँले अहिले के छ भने राम्रो कुरो संसारको 214वटा देशमा फैलेको छ है। संसारमा अहिले 193 त संयुक्त राष्ट्रको सदस्य राष्ट्रहरू छ
है। त्यसपछि अब 40वटा जति साना साना राष्ट्रहरू रहेछन्, साना साना टुक्रे राष्ट्र जहाँ 500,000 जनसङ्ख्या भएको राष्ट्र गर्दाखेरि 214वटामा फैलिएको छ। र अहिले राम्रो कुरा के भने कहाँ के भएको कुरा हेर्न सकिन्छ। अमेरिकामा असाध्य फैल्यो है, यस्तै त हो भन्ने छोड्यो। अहिले 3 लाखको हाराहारीमा मान्छेहरू मृत्यु भइसक्यो। अहिले आएर कर्फ्यू लगाइरहेछ। अहिले हेर्नु अमेरिकाको धेरै स्टेटमा कर्फ्यू लगाइरहेछ। त्यसकारण यो सिद्धिँदैन। यो तपाईँले के भन्छ भने हेटौडामा अहिले चाहिँ नि ल उदाहरणको लागि 5%ले सङ्क्रमण लाग्यो, 95 त बाँकी छ नि। अनि हामीले त्यो 95 लागोस् भनेर कुर्ने कि अब यसलाई नियन्त्रण गर्ने। त्यसकारण नियन्त्रण गर्नुपर्छ। अरू यसको कुनै विकल्प छैन। जहाँ धेरै फैलिएको छ त्यहाँ धेरै नियन्त्रण गर्नु। जस्तो 95% र 5%को कुरा आयो नि, जस्तो 95 बाँकी छ भनेर भन्यो नि, 5% जसलाई चाहिँ लागिसक्यो नि त्यो 5%लाई फेरि नलाग्ने भन्ने छ र? अहिलेसम्म फेरि लागेको छैन हैन, तर केही लाग्यो हैन। 2-4वटा प्रमाणित भएको छ, रिइन्फेक्सन भयो, त्यो म्युटेट गर्यो कि हामीले यस्तै छोड्दियौँ भने एउटा कुनै एउटा छ नि बदुवा भैँसी राँगो कसैले छोडिदिउँ हामी खुल्ला रूपमा हैन भनेपछि त्यसले त के विध्वंस गर्छ नि। त्यसले त नियन्त्रणै गर्नुपर्छ। त्यसले 2-4जना हान्यो अब छोडिदिउँ भनेर त हुँदैन। त्यसले त हान्दै गर्छ हैन। त्यसले त नमार्दासम्म त्यसले भनेपछि त्यो 5% जसलाई लागिसक्यो उहाँहरूलाई नि फेरि लाग्ने सम्भावना छ हैन? छ, किनभने यसको इम्युनिटी लेभल कति हो हैन। कुनै मान्छेलाई उदाहरणको लागि असारमा लाग्यो हैन, असार साउन भदौ असोज कार्तिक हैन, यो इम्युनिटी 6 महिना 8 महिना रहन्छ कि भनेको छ के हैन। असारको इम्युनिटी 8 महिना रहने हो भने त उसले त पुष्पमा फेरि लाग्छ उ मान्छे। त्यही प्रजातिको भाइरसले लाग्ने, त्यहीले पनि लाग्न सक्छ, किनभने त्यो इम्युनिटी त त्यो बेला रहन्छ। यसको दुईटा, एउटा त्यही प्रजातिको पनि इम्युनिटी कति दिन रहन्छ भनेपछि हामीले 95 र 5 भनेर छुट्याउनु नपर्ने भयो। 100% फेरि यसलाई अब ख्यालठट्टा लियो भने हामी भयावहमा जान्छौँ। यसलाई त रोक्नै पर्ने छ। अर्को कुनै विकल्प छैन। रोक्ने विकल्प भनेको भ्याक्सिन आउँदैछ, आउला, चाँडै आउला हैन। जस्तो अरू भाइरल डिजिजहरूमा जस्तो मानौ कसैलाई मिजल्स भयो भने सेकेन्ड टाइम मिजल्स नहुने चान्स हुन्छ, धेरै प्रतिशत चाहिँ मिजल्स हुँदैन भनेर जुन हामीले एउटा अनुमान गरेका छौँ भइराखेको पनि छ, त्यस्तो छैन। यो त्यसको छैन, यसको अध्ययन हुन बाँकी छ। अहिलेको इम्युनिटी के देख्यो भने 6 महिनामा 8 महिना रहन्छ कि भन्ने छ क्या त्यो हैन। जस्तो भ्याक्सिनको पनि त्यही भनेको छ, 6 महिनामा फेरि बुस्टर दिनुपर्ने त्यस्तो कुराहरू भइरहेछ। त्यसकारण जो मान्छेलाई भनौँ न असारमा लागेको मान्छे अब म सुरक्षित भएँ भन्ने अवस्था छैन, उसले रिइन्फेक्सन हुनसक्छ। रिइन्फेक्सन दुईवटा, एउटा उसको इम्युनिटी लेभल गयो, त्यही स्टेनले पनि हुनसक्छ। त्यो अध्ययन बाँकी छ, मैले अनुमानको कुरा गरेँ। अनि अर्को कुरो के भने अर्को स्टेन आउँछ, त्यो म्युटेट गर्छ है। जस्तो म्युटेट गरेको स्टेन चेन्ज गरेर आएको प्रमाणित भइसक्यो विभिन्न देशमा, चाइनामा त्यो प्रमाणित भइसक्यो। त्यसकारण यसलाई चाहिँ नि यो यस्तै नै रहेछ, आउँछ जान्छ भनेर बस्यौँ भने हामी धेरै चाहिँ नि भयावह अवस्थामा जान्छौँ। यसको कुनै पनि विकल्प छैन। यसलाई नियन्त्रण गर्नुपर्छ। यसलाई चाहिँ नि नियन्त्रणको अहिलेको उपाय भने अहिले पनि तपाईँ भने ट्रेस गर्ने, टेस्ट गर्ने, आइसोलेट गर्ने, क्वारेन्टाइन गर्ने, त्योभन्दा अर्को कुनै छैन। त्यसकारण हामीले आइसोलेट गर्नुपर्छ, क्वारेन्टाइन गर्नुपर्छ। मैले विनम्र अनुरोध अघि नै गरेँ सम्पूर्ण पालिकाका प्रमुखज्यूहरूलाई, यसमा हजुरहरूको ठुलो सहयोगको आवश्यक छ। हामी टेस्टमा हामी पछाडि नपरौँ, ट्रेसमा पछाडि नछौँ, क्वारेन्टाइन आइसोलेसन राखौँ। सङ्क्रमित मान्छेलाई सबैले आइसोलेसनमा राख्न सक्यो, क्वारेन्टाइनमा राख्नु, हामी 0 नहोला, तर सङ्क्रमण दल 1000 हुनेमा हामी 200-300मा झार्न सक्छौँ। यो हामी अहिले जुन किसिमले कोभिडको बारेमा जति एडभोकेसी गरिराखेका छौँ, जति पब्लिक हेल्थ एक्टिभिटिजहरू बढाइराखेका छौँ, यो हाम्रो विपद हो कि होइन? विश्वको लागि विपद हो। जस्तो अरू विपद र यहाँले त धेरै फेस गर्नुभएको छ। हिजो हामी 2072 वैशाख 12 को भूकम्प पनि फेस गऱ्यौँ। त्यो विपदमा राज्यको जुन आकर्षण अथवा एटेन्सन जुन थियो, आजको स्वास्थ्यको विपदमा त्यो एटेन्सन छ कि छैन? होइन, एटेन्सन छ होइन, एटेन्सन नभए होइन। मैले तपाईँलाई उदाहरण दिएँ, अब स्वास्थ्यमा हामीले समयमै ठिक कदम चाल्यौँ कि जुन बेला एउटा दुईवटा केस आउन साथ हामी लकडाउन गऱ्यौँ, बन्दाबन्दी गऱ्यौँ, त्यसले चाहिँ हाम्रो क्षमता विकास गर्यो, ल्याबहरूको विस्तार गर्यो, अस्पतालहरूको विकास गर्यो, जनतालाई सचेत गराइयो होइन। आम जनताले अब कोरोना नसुन्ने मान्छेहरू छैन, तपाईँहरू बस्ने उपाय 3वटा हो भनेर सबैले त्यो पनि जानकारी छ। तर अब अलिकति के भने अलिकति थोरै अहिले हाम्रो नेपालीहरू अलिकति लापरवाहीतिर गयौँ हामी है। त्यस कारण यसले अनवरत यसलाई त किन यहीसँग बाँच्नुपर्ने छ कि, यहीसँग बाँच्नुपर्छ। हामी सुरक्षित नभइकन हामी त उपाय नै छैन।
त्यस 24 घण्टा हामी सुरक्षित अवस्थामा अलिकति हेल्थ इकोनोमिक्सको कुरा गरौँ न सर। जस्तो जुन हिसाबमा अहिले हामीले खर्च गरिराखेका छौँ कोभिडको रोगको सङ्क्रमणको चाहिँ नियन्त्रण र रोकथाममा जुन हिसाबमा खर्च गरिराखेका छौँ, यो अवस्थालाई हेर्ने हो भने यो त सबै हामीले किनेका छौँ, रिएजेन्टदेखि लिएर टेस्ट किटहरू जुन जुन किसिमको लगानी हामीले गरिराखेका छौँ, त्यो लगानी अनुसारको हामीले सफल भएका छौँ अथवा यसलाई रोकथाम तथा नियन्त्रण गर्न सफल भएका छौँ, कसरी हेर्नु भएको छ? अब यो तपाईँले अब असाध्यै राम्रो क्वेसन हो, धन्यवाद छ तपाईँलाई है। राम्रो प्रश्न सोध्नु। संसारभरि के देखाएको छ भने जसले कोभिडमा लगानी गर्यो त्यो देशको इकोनोमिक रिभाइभ हो, त्यो देशको अर्थव्यवस्था राम्रो। उदाहरणको लागि चीन, अहिले कोभिडको कसैले लगानी गरेको छ भने चीनले गरेको छ है। र चीनको अहिलेको जिडिपी कुल गृहस्थ उत्पादन 4.9%ले बढ्यो 6 महिनामा। किन संसारभरिको मार्केट डाउन भयो, उनीहरू माइनसमा गए, त्यो प्लसमा गयो। किनभने अहिले तपाईँले ग्वाङ्गझोमा प्लेन ल्यान्ड गर्ने ठाउँ छैन अरे, सामान ल्याएर थुपारेको छ, संसारभरि सामान गराएको छ। त्यसले कसरी गर्यो भने त्यसले लगानी गर्यो। लगानी कसरी गर्यो तपाईँले भन्छु, वुहान जहाँ चाहिँ रोग फैलियो त्यहाँको जनसङ्ख्या 1 करोड 10 लाख जति छ, त्यहाँ 1 करोड 10 लाख मान्छेलाई उसले टेस्ट गर्यो, दिनको 15 लाखसम्म टेस्ट गर्यो, ट्रेस आइसोलेट गर्यो, क्वारेन्टाइनहरू राख्यो, ठुलो लगानी गर्यो। गरिसकेपछि त्यसले नियन्त्रण गर्यो। अनि उनले नियन्त्रण गर्न साथ इकोनोमिक एक्टिभिटी त रिभाइभ गर्यो, उद्योग धन्दाहरू खुले, स्कुल खोले, सबै खुल्यो, बन्द होइन, व्यापारहरू खुल्यो, सबै खुल्यो, पर्यटन खुल्यो। त्यसले गर्दाखेरि उनीहरूको आर्थिक व्यवस्था राम्रो भयो। अस्ति भर्खर के भने छिन्दाओ भन्ने एउटा सहर छ, छिन्दाओ भनेको यहाँ टुरिस्ट सिटी हो त्यो होइन, बिच भएको सहर हो। त्यहाँ के भयो भने 2 दिन 12-13वटा केसहरू देखियो, लोकल केस देखियो। देखेपछि सरकारले घोषणा गर्यो त्यहाँ 90 लाख मान्छे रहेछ, 9 मिलियन मान्छे रहेछ। 1 हप्तामा सबैको टेस्ट गरेर सबैले छुट्याएर क्वारेन्टाइन गर्ने भनेपछि 9 मिलियन 90 लाख मान्छेलाई टेस्ट गर्यो 1 हप्तामा। कति लगानी गर्यो भन्नुहोस् त। र मैले तपाईँले भने इपिडेमियोलोजिस्टहरू वुहान सहरमा 17,000 इपिडेमियोलोजिस्टहरूको डिप्लोय गरेको छ। पब्लिक हेल्थ एक्सपर्टहरू 17,000 ल्याएर त्यहाँ डिप्लोय गर्यो। टोलमा इपिडेमियोलोजिस्टहरूले खर्च गर्यो, तर त्यो खर्च तुरुन्त रिभाइभ गर्यो। हो, मैले अब तपाईँले भन्नुहोस् हामी कोरोना त खर्च रहेछ भनेर कुनै पालिका बस्नुभयो भने त्यसले खतम पार्यो भने तपाईँको इकोनोमिक बन्द भएको छ, होटल खुल्न सकेको छैन, बन्द व्यापार खुल्न सकेको छैन, मान्छेहरू आइसियुमा छ, आइसियुको उपचार गर्नु पर्यो, मान्छे मृत्यु भइरहेछ, मान्छेको मूल्य हुन्छ हुँदैन नि। त्यो एक्टिभिटिजहरूलाई सम्झिँदाखेरि जुन यहाँले वर्णन गर्नुभयो त्यो सम्झिँदाखेरि के लाग्छ, नेपालमा पब्लिक हेल्थ एक्टिभिटिजहरू कम भएकै हुन्? मैले सुरुमा पनि यहाँलाई भने पब्लिक हेल्थ एक्टिभिटिजहरू केही कम भएको हो भन्नुपर्छ हामीले। र त्यो भन्दा पनि के भयो भने अब फेरि हाम्रो इकोनोमीले, तपाईँले एउटा राम्रो कुरा म के भनौँ भने हाम्रो जस्तो गरिब देशमा टेस्टकै कुरा गर्ने भने हामी इकोनोमिक इभ्यालुएसनमा होइन, हाम्रो इकोनोमी भएको देशमा संसारमा हाम्रो टेस्ट राम्रो छ है, टेस्ट राम्रो गरेका छौँ हामीले। तर अरू पब्लिक हेल्थ एक्टिभिटी जे जतिहरू हुनुपर्ने छ, जुन रफ्तारमा हुनुपर्ने थियो त्यसमा चाहिँ नि केही बढाउनु पर्ने अवस्था छ। सर अलिकति हेर्ने हो भने अहिले हाम्रो मानवीय क्षतिको कुरा गर्ने हो भने 1400-1500 त्यही हो अहिलेसम्म कोभिडको कारणले मृत्यु भएको। ठ्याक्कै हो, हाम्रो तथ्याङ्क 1400-1500। त्यो तथ्याङ्क फेरि अब अलिकति करेक्सन हुन्छ होला। हजुर, नेपाली सेनाको लास्ट व्यवस्था। मलाई एउटा जिज्ञासा, जस्तो हामी डिजिज वाइज कुरा गर्दाखेरि ट्युबरक्लोसिसले नेपालमा झन्डै 4-5 हजार मान्छेको मृत्यु हुन्छ भनेर हामी भन्छौँ भने कोभिडले 1500 भयो अथवा 1400 भयो मानौँ भनेपछि त्यो डेथको रेसियो हेर्ने हो भनेदेखि त एउटा डिजिजको कारणले हुने जुन डेथ रेट छ त्योभन्दा त कोभिडको कारणले कम देखियो नि होइन र। आज हामीले कोभिडमा जुन लगानी गरेका छौँ नि त्यो लगानी हामीले ट्युबरक्लोसिसमा गर्न सकेका रहेछौँ नि त होइन, त्यस्तो लाग्दैन सर? यस्तो हो, सुन्नुहोस्, रोगको 3-4वटा एरिया छ कि प्रायोरिटी, जस्तो म्याग्निट्युड तपाईँले भने ठिक छ, म्याग्निट्युड एउटा के भयो तपाईँले भने मोर्टालिटीको कुरा होइन। हजुर ठिक छ, मोर्टालिटीमा अहिलेसम्म हाम्रो भनौँ 1500 मान्छेको जति मृत्यु भयो त्यति त टिभीबाट मलाई लाग्छ यो टाइममा भइसकेको छ होइन, त्यो ठिक हो, तपाईँको कुरासँग सम्झ। तर यसको जुन फैलिने चान्सहरू छ नि, यसबाट हुने भोलि चाहिने प्रस्पेक्ट छ नि, त्यो त भयावह छ। तपाईँले कोभिडमा अहिले हामीले कुनै पनि स्ट्राटेजी कुनै पनि केही नगरेर ठ्याक्कै छोडिदिएको भए के हुन्थ्यो भनेपछि 1500 छैन, अहिलेसम्म 15,000 मान्छेको मृत्यु हुन्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु मैले। योभन्दा 100 वर्ष अगाडि 1918मा स्पेनिस फ्लू भन्ने आयो
हैन। त्यो 1918 मा सुरु भयो, 2000 सम्ममा 1920 2 वर्ष जति संसारभरि फैल्यो त्यो बेला। अहिले जस्तो मुभमेन्ट थिएन, धेरै गाउँमा पुगेन पनि, तर जहाँ जहाँ मुभमेन्ट छ त्यहाँ त्यहाँ पुग्यो। पुग्दाखेरि त्यो बेला 2 वर्षको अवधिमा त्यहाँ त्यो बेला संसारको जनसङ्ख्या, योभन्दा 100 वर्ष अगाडि संसारको जनसङ्ख्या 1 अरब 70 करोड जति मात्र थियो हैन। 1 अरब 70 करोड जनसङ्ख्या भएको बेलामा त्यो बेला 5 करोड मान्छेको मृत्यु भएको छ। 5 करोड मान्छे भन्दा त्यो बेला 3% मान्छेको मृत्यु भएको छ भनेपछि ठ्याक्कै त्यस्तै हो। त्यो बेला H1N1 भएको थियो। अहिले तपाईँले कोभिडलाई बेलगाम टिबीमा पनि मरेछ, मलेरिया पनि मरेछ, यो केही पनि होइन भनिदिनु भयो भने भोलि हुन्छ के? मैले के हुन्छ के भने हाम्रो 3 करोड जनसङ्ख्या छ हैन। 3 करोडमा 3% मात्रै मृत्यु भयो त्यो बेलाको हैन। भनेपछि 9 लाख मान्छेको मृत्यु हुन्छ। के तपाईँ तयार हुन्छ त्यसको लागि? त्यसकारण भविष्य गति भन्छ के प्रोग्नोसिस। सर मैले गलत एकदम कमजोर आकलन गरे होइन। म पनि कोभिडबाट सङ्क्रमित भएर बाँचेर यहाँसँग गफ गर्न सफल भएको छु। मैले त्यो चाहिँ कमजोर आकलन गरेको होइन। मात्रै के हो त भन्दा विश्वको ध्यान जता गयो, हिजो HIV मा गएको थियो, त्यतै चाहिँ डोनर मोटिभ भएर अथवा भनौँ अथवा हाम्रो एक्टिभिटिजहरू त्यतैतिर बढी केन्द्रित भए। आज कोभिड भयो, हामीलाई त आजको कोभिडभन्दा त्यो क्षयरोगको बिरामीहरू, क्षयरोग लागेर मान्छे जति मृत्यु भएको छ त्यो पनि त चिन्ता छ होइन? चिन्ता सबैको छ हजुर हैन। चिन्ता सबैको छ, क्षयरोगको छ, औलो छ, एक्सिडेन्ट भएर मर्छ हैन। हामीले कतै त्यता एटेन्सन नदिएको हो कि त्यता ध्यान नदिएको हो हैन? ध्यान बराबर दिनुपर्छ, ध्यान बराबर दिनुपर्छ। तर अब यो कस्तो पनि यो भल आछ कि बाढी आएको छ, यो बाढीले हामीले ठ्याक्क रोक्न सकेन भने यसले ठुलो क्षति गर्छ। अरू छरे खोला बगिरहेछ, मान्छे मरिरहेछ, भइरहेछ, 81 बाढी आउने छैन त्यहाँ। तर यसलाई चाहिँ नि एउटा बाढीको सङ्केत छ। तपाईँले नियन्त्रण गर्नु भने ठुलो बाढी आउँछ है। तपाईँ राप्तीमा ठुलो बाढी आउँछ र यो घरहरू धेरै बगाउँछ भने त त्यसलाई ध्यान दिनु पऱ्यो नि। पानी त बगिरहेछ, मैले भन्नु लागेको पऱ्यो नि, मान्छेको मृत्यु त विभिन्न रोगले विभिन्न ठाउँमा भइरहेछ, तिनलाई पनि रोक्नुपर्छ हैन। प्रिम्याचुर डेथहरू सबै रोक्नुपर्छ। मतलब अवधि नपुगिकन मान्छेको मृत्यु भएका जस्तो यही सिलसिलामा जोड्ने यो त कस्तो हुन्छ भने तपाईँको भोलि त ठुलो बाढीको रूपमा आउँछ। हजुर यस्तो बाढी आउँछ तपाईँ लासको व्यवस्थापन गर्न सक्नुहुन्न। इटलीमा भयो है, इटलीमा लासको व्यवस्थापन हुन सकेन, न्युयोर्कमा हुन सकेन। न्युयोर्कको जनसङ्ख्या 1 करोडको हाराहारीमा छ, 1 करोड 25 लाख भन्छ। त्यहाँ 7वटा टापुमा ठुलो म्यानहट्टन हो हैन। त्यहाँ चाहिँ नि के भयो, एक दिनमा 750 मान्छेसम्म मृत्यु भयो र लास चाहिँ लासमाथि लास राखेर गाडीमा लगेको त तपाईँले युट्युबमा हेर्नु न। अहिले मैले कमजोर आकलन भन्दा पनि त्यसका मैले भन्नुलाई के भने यसको भविष्य गति प्रोग्नोसिस के हुँदैछ त भन्दाखेरि यदि यसलाई समयमा नियन्त्रण गरेन भने मैले भने बाढी आउँछ के हेर्नुहोस् है। तपाईँको यो नदीमा बाढी आउँछ, अहिले नदी बगिरहेछ, टिबीको पनि बढिरहेछ, सबै नदी छ है। हो त्यही भोलिको बाढीले त्यो बाढीमा मिसिन आउने त्यही सहायक नदीहरूलाई पनि हामीले त त्यही किसिमले चाहिँ नियन्त्रण अथवा रोकथाम गर्नुपर्ने। जस्तै हामीले अहिले सर्वरोगको कुरा गरेका छौँ, टिबीको कुरा गरेका छौँ, कोभिडको कुरा गरेका छौँ, प्रिम्याच्योर डेथको कुरा गर्नुभयो नि यहाँले। त्यो प्रिम्याच्योर डेथ गराउने अर्को नसर्ने रोग पनि त छ एकदम। हो त्यो नसर्ने रोगलाई हामीले यो बेलामा ध्यान दिन सकेका छौँ त? नसर्ने रोगलाई पनि ध्यान दिनुपर्ने छ। तपाईँले ठिक कुरा गर्नुभयो। अहिले कोभिडले के गरेछ भने जसलाई नसर्ने रोग छ हैन, अहिले 4वटा मुख्य रोग भन्छ नसर्ने रोग, जसलाई त्यो रोग छ उहाँहरूको मृत्युदर धेरै छ हैन। अहिले मृत्युदरको प्रमुख कारण के छ, जसलाई डायबिटिज छ उहाँहरूको धेरैको मृत्यु छ हैन। जसको किडनी फेलर भएको छ दोस्रो धेरै मृत्यु त्यहाँ देखिएको छ हैन। जसलाई दमको रोगीहरू छ, COPD छ, उहाँहरूको मृत्युदर भनेपछि सोल्ली कोभिडबाट मात्रै भन्दा पनि मेडिकल कम्प्लिकेसन भएर अथवा अन्य नसर्ने रोगहरू भएको कारणले गर्दा मृत्यु हुनेको सङ्ख्या बढी छ हैन। त्यही हो, जो ओरल्लाको मृगलाई बाछोले भने जस्तो मान्छेको इम्युनिटी लेभल कमी छ हैन। मलाई चाहिँ अहिले डायबिटिज म थल्ल्या छु, अनि मलाई अर्को आएपछि त मलाई अप्ठ्यारो पर्यो हैन। त्यसकारण अहिले चाहिँ नि तपाईँले ठिक कुरा गर्नुभयो। अहिले चाहिँ नि हाम्रो जीवन पद्धति हैन, हाम्रो खानपान, हाम्रो लाइफस्टाइल भन्छ कि त्यसले गर्दाखेरि नसर्ने रोगहरू असाध्यै बढेको छ। अहिले तपाईँले सोध्नुभयो भने अब मृत्युको हैन, जस्तो असाध्यै विकसित देशहरू सिङ्गापुर भन्नुहोस् अथवा दक्षिण कोरिया भन्नुहोस्, जहाँ चाहिँ मृत्युको 79% कारण नसर्ने रोगले हुन्छ। हाम्रो जस्तो अल्पविकसित देशहरूमा पनि यो एकदमै बढिरहेछ। अहिले तपाईँलाई नेपालमा हामीले भर्खर स्टेप सर्वे सिधायौँ हैन, WHO बाट सहयोगमा। अब स्टेप भनेको यो नसर्ने रोगको विषयमा जानकारी लिने सर्वे हो। त्यसले के देखायो भने मृत्युको अहिले 60-70% मृत्युहरू नसर्ने रोगको कारणले भएको छ। 4-5वटा रोग
है 4 पटक। एउटा क्यान्सर हैन, नसर्ने रोगको क्यान्सर भनेपछि त्यो संसारमा अहिले 6 करोड जति मान्छे मर्छ वर्षमा है, विभिन्न कारणले। 14 करोडको जन्म हुन्छ, 6 करोड जति मर्छ अनुमान त्यस्तो छ। त्यो हेर्दाखेरि 90 लाख मान्छे हैन, प्रत्येक 6 जनामा 1 जना अहिले पनि नेपालमा तपाईले कुनै आर्यघाटतिर जानुभयो भने 6 जना मान्छेको लास जलाइरहेछ, एउटा लास चाहिँ क्यान्सरको हुन्छ। हो त्यो क्यान्सर अथवा मुटुका रोग अथवा मुटुको रोग जुन 6 जना मान्छे मध्ये 2 जना मुटुसँग सम्बन्धित बिरामीहरू मरे हुन्छ। मुटुसँग सम्बन्धित हैन, ठ्याक्क मुटुको मात्रमा हैन, मुटुसँग सम्बन्धित हैन, हार्ट रिलेटेडले 2 जनाको मृत्यु भएको छ। त्यो चाहिँ नन कम्युनिकेबल डिजिज हैन। जस्तो मैले भन्न लाग्यो भने मृत्युको र दुईटा कुरा, एउटा मृत्यु, एउटा अशक्तता भन्छ, मोर्बिडिटी, रुग्णता हैन, रुग्णता। यो शारीरिक अशक्तता भएर बाँच्नु। मलाई डायबिटिज भयो, जिन्दगीभरि म रुग्ण भएँ नि हजुर हैन। त्यहाँ मिठाई छ खान सक्दिनँ हैन, त्यहाँ चाहिँ नि भात पाकेको छ रोटी खानुपर्छ, जिन्दगीभरि दुःख पाएँ मैले हैन। त्यो मात्रै होइन, फेरि अनि सानो केही भयो, सानो घटिरा भयो, निकै हुँदैन डायबिटिज हैन। मुटुको रोग त्यस्तै छ। भनेपछि हो यस्तो जहिले अहिले हामीले के गरिरहेका छौँ, जति पनि मृत्यु हुन्छ सबै कोभिडकै बास्केटमा हालिरहेका छौँ नि। त्यो अहिलेको डिफिनेसन त्यस्तो छ। कोभिड पोजिटिभ छ, हजुर कुनै पनि कारणले कोभिड पोजिटिभ मर्यो भने त्यसले कोभिड डेथ भन्ने छ ग्लोबल्ली। अहिले महामारीको बेला त्यस्तो डिफाइन गरिन्छ। हो त्यो जसलाई हामी आज चाहिँ जोखिम समूह भन्छौँ, जसलाई चाहिँ हामी चाहिँ एउटा भल्नरेबल भन्छौँ, त्यस्तो वर्गलाई त्यस्तो समूहलाई प्रोटेक्सन गर्नका लागि चाहिँ अब चाहिँ के त्यस्तो रणनीति, के पब्लिक हेल्थ एक्टिभिटिज चाहिँ? त्यो पनि राम्रो कुरा गर्नुभयो। अहिले चाहिँ मैले अघि नै भने विभिन्न देशको विभिन्न अनुभवहरू त्यो अहिले चाहिँ हाम्रो शिक्षाप्रद छ कि युरोपमा जब रोग असाध्य फैलियो, जर्मनले के गर्यो भने बुढाबुढीहरूलाई बाहिर निस्किन दिएन, बुढाबुढीलाई संरक्षण गर्यो। एकदमै ठुलो सन्देश थियो हैन। भएपछि तपाईले अहिले तथ्याङ्क हेर्नुहोस्, जर्मनको मृत्यु दर असाध्य कमी छ। अहिले विश्वमा बुढाबुढीले बचाउन सकेको देश कुनै छ भने त्यो जर्मन छ है। त्यसै अहिले पनि हामीले के भन्छौँ, 60 वर्ष मागेका मान्छेहरू घरबाट ननिस्किदिनुहोस्, बाहिर नआउनु, सम्पर्कमा नबस्नु। अनि कोमोर्बिडिटी भन्छ के, जसले तपाईँले भने जस्तै नसर्ने रोगहरू छ, डायबिटिज छ, मुटुको रोग छ, किडनी फेलर भएको छ, कलेजोको रोग छ हैन, अथवा दमको रोग छ, खोकी छ, दीर्घ खोकी भन्छ नि, सिओपिडी भन्छ, त्यस्तोहरू छ भने उहाँहरू बाहिर नआउनुहोस् भनेर हामीले भनेको कारण त्यो। उहाँहरू काममा जानुपर्ने छ, छोराछोरीले पठाउनु, तरकारी किन्नुपर्ने छ, छोराछोरीले पठाउनु, तपाईँ घरमा सुरक्षित तरिकाले घर वरिपरि बस्नु, एक्सर्साइज गर्नुहोस्, घरकै कामहरू गर्नु, बाहिरको मान्छेसँग सम्पर्क नहुनुहोस्। किन प्रत्येक व्यक्ति चिनेर लक्षण हुँदैन रोगको हैन, कुनै पनि व्यक्तिबाट सर्न सक्छ। त्यसकारण त्यसलाई नि भल्नरेबल हैन, अहिले जोखिम समूह, त्यो जोखिम समूहको संरक्षण गर्नुपर्छ भनेर नेपाल सरकार पनि ल्याइरहेछ र बहुत जरुरी छ। तपाईले राम्रो कुरा उठाउनुभयो। यो चाहिँ नि नसर्ने रोगले आफै पनि मर्छ र त्यो के भने त्यो नसर्ने रोग जसलाई छ त्यो चाहिँ नि सधैँ जोखिममा छ हैन। अर्को रोग लाग्न छ त्यसले त एट्याक गरिहाल्छ। त्यसकारण यो पनि धेरै महत्त्वपूर्ण कुरा छ। सर, हामीले एउटा एकदम लिस्ट प्रायोरिटीमा राखेको छ। मलाई यसो हेर्दा हेल्थ सिस्टममा पनि हामी शारीरिक स्वास्थ्यका धेरै कुरा गर्छौँ हैन। अब यसमा पनि सर्ने र नसर्नेको कुरा पनि हामीले गरिसक्यौँ, तर मानसिक पक्ष छ नि। एउटा मान्छे स्वतन्त्र एउटा चाहिँ चरा जस्तो उडेर हिँडिराखेको मान्छेलाई एक ठाउँमा बसिराख अथवा एउटा पिञ्जडाभित्र राखे जस्तै त भयो। यो बेलामा हुने जुन मानसिक एउटा तनावहरू भयो अथवा मानसिक यो रोगको कारणले हुने मानसिक तनाव, यो किसिमको व्यवस्थापन गर्न चाहिँ कुनै नयाँ डाइमेन्सन अथवा नयाँ पब्लिक हेल्थ एक्टिभिटिजहरू केही सोचिएको छ? सोचेको छ। अहिले के भने मान्छेको जीवनशैलीमा परिवर्तन भयो, मान्छेको जीवनशैली परिवर्तन भयो, मान्छेको बसाइ शैली परिवर्तन भयो। पहिला हामी गाउँमा बस्थ्यौँ, समाजमा बस्थ्यौँ, अहिले सहरीकरण भयो हैन। खानपिनमा परिवर्तन भयो। पहिला हामी सबै अर्ग्यानिक खान्थ्यौँ, अहिले सबै चाहिँ नि फर्टिलाइजरले उत्पादन गरेको हैन, इनअर्ग्यानिक, त्यसपछि अनि त्यो केमिकलहरूको युज भएको, पेस्टिसाइड युज भएको खान्छौँ हैन। त्यसकारण हाम्रो अनि पहिला चाहिँ नि दुःख गर्नु पर्थ्यो, हिँड्थ्यौँ हैन, हिँड्नै पर्थ्यो, उपाय थिएन। अहिले मोटरसाइकलमा दौड्छौँ, गाडीमा दौड्छौँ, अनि फिजिकल एक्टिभिटीहरू भएन, अनि सोसियल एक्टिभिटीहरू भएन। पहिला ग्यादरिङ हुन्थ्यो, मान्छेले फुर्सद हुन्थ्यो, दाजुभाइ दिदीबहिनी बस्ने छलफल गर्ने हुन्थ्यो। एउटा बाउको 4-5वटा केटाकेटी हुन्थ्यो, बच्चैमा उसले सोसियलाइज हुन्थ्यो। अहिले एउटा दुईटा पाउँछ, सोसियलाइज भएको छैन। त्यसकारण केही जीवनशैलीमा परिवर्तन आएको छ। यो जीवनशैलीमा आएको परिवर्तनले विभिन्न किसिमका रोगहरू
निम्ताएको छ होइन जीवन खानपिनमा परिवर्तन आयो त्यसले गर्दा अहिले डायबिटिजहरू हो त्यसलाई एड्रेस गरेन कि त्यो मानसिक स्वास्थ्यका समस्यालाई त्यस कारण डायबिटिजहरू बढ्यो अहिले संसारभरि तपाईँले हेर्नुहुन्छ भने 8% मान्छेलाई एडल्ट पपुलेसनको 8%लाई डायबिटिज छ ग्लोबल समस्या होइन अनि सबैले चाहिने अब खानपिन चुरोट खाने चिल्लो चिज खाने अब तपाईँसँग मसँग पैसा छ होइन टन्न जाँड रक्सी खान्छ र चिल्लो चिजहरू खान्छ अनि के भयो मुटुका रोगहरू भयो अहिले संसारभरि मलाई लाग्छ 22% मान्छेलाई हाइपरटेन्सन छ है र हाइपरटेन्सनको औषधि नेपालमा हाम्रो सर हामीसँग त डाटा मात्रै भयो यस्तो छ तनाव छ मानसिक समस्या छ अथवा हाम्रो जीवनशैली परिवर्तन भएको छ अब त्यसलाई एड्रेस गर्नलाई त्यसले पनि हाम्रो नेपालीहरू 23%लाई ब्लड प्रेसरको औषधि मतलब ब्लड प्रेसर भएको देखायो होइन त्यसकारण यो समस्या चाहिँ नेपालमै मात्रै संसारभरि छ तर यसको लागि अब केही उपायहरू गर्नुपर्ने जरुरी छ अबको उपाय भनेको हेल्थ प्रोमोटिङ सेन्टरहरू बनाउनु है जस्तो तपाईँले त्यो हामीले काठमाडौँमा सुरु गर्यौँ त्यति राम्रो हुन सकेको छैन र हाम्रो सबै नगरपालिकामा भने स्वास्थ्य प्रवर्धन केन्द्र भनेकै त्यही हो स्वास्थ्य प्रवर्धन केन्द्र भनेको सर्टेन उहाँलाई चाहिँ नि जस्तो अहिले जेरियाट्रिक केयर सेन्टर होम भन्छ नि बुढाबुढीहरू बस्न पाएको छैन एउटा बुढा एउटा ठाउँमा चाहिँ अर्को बुढा छोराछोरी काममा जान्छ दिनभरि कहाँ जाने होइन उनीहरूलाई चाहिँ नि बस्ने दिउँसो गफ गर्ने मेन्टल चाहिँ नि सेटिस्फ्याक्सन गर्ने कुराहरू त्यो गर्नुको लागि जेरियाट्रिक होमहरू बनाउने अनि त्यो चाहिँ हाम्रो हेल्थ भन्नाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो कुरा अगाडि ल्याउँदैछ ल्याएको छ पहिला पनि ल्याएको हो त्यो अलिकति राम्रोसँग अगाडि बढेन तर अब यसमा चाहिँ नि हामीले 3-4 वर्ष अगाडिदेखि नै हेल्थ प्रमोटिङ हस्पिटल अहिले के छ भने जस्तो श्रीलङ्कामा तपाईँले हेल्थ प्रमोसन सेन्टर छ बुढाबुढीहरू त्यहाँ जान्छ दिनभरि बस्छन् खेल्छन् गफ गर्छन् सुत्छन् आराम गर्छन् होइन त्यस्तो सेल्टरहरू छ फ्रेस भयो नि त मान्छे मानसिक फ्रेस भयो अब छोराछोरी काममा गएको छ नाति त स्कुलमा गएको छ बुढाबुढी घरमा बसेको छ यताउता पनि छैन कहीँ पनि छैन जाने ठाउँ पनि छैन अनि मान्छे त मेन्टल त डिप्रेसनमा जान्छ नि त्यसकारण यस्तो कुराहरूमा पनि नेपाल सरकारले ध्यान दिएको छ र अब अहिले खास गरी अब धेरै ध्यान नेपाल सरकारले दिएर मात्रै भएन अब त किन पालिका हाम्रो 753 वर्ष 761 वटा सरकार छ त्यसमा सबै पालिकाहरूले यसमा विशेष ध्यान दिनुपर्ने छ हस् सर यहाँसम्म आइपुगेर आफ्नो भावनाहरू विचारहरू राखिदिनु भयो सुसूचित हुने एउटा अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद तपाईँले अवसर दिनुभयो बोल्ने केही धन्यवाद हस् नमस्कार हजुर दर्शक महानुभावहरू आज हामी कुराकानी गर्दै थियौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका कोभिड फोकल पर्सन अर्थात् जनस्वास्थ्यविद महेन्द्र प्रसाद श्रेष्ठज्यूसँग साँच्चै नै हामी कोभिडले जुन किसिमले हामी सङ्क्रमित भइराखेका छौँ यो सङ्क्रमणको दरलाई नबढाउनका लागि अथवा सङ्क्रमणको दरलाई रोक्नका लागि चाहिँ हामीले प्रत्येकले टोलले अथवा ओडाले हामी सबैले मिलेर यो कार्य गर्न सक्यौँ सबैलाई सहयोग गर्न सक्यौँ भने पक्का पनि हाम्रो मानव समुदायलाई रक्षा गर्न सक्छौँ र साँच्चै नै अब चाँडै नै एन्टिजेनको टेस्ट हामीले पाउने भएका छौँ जुन चाहिँ एउटा आम मानिसले गर्न पाउने पैसा तिरेर अथवा नतिरिकन विभिन्न माध्यमबाट पनि त्यो सेवाहरू प्राप्त गर्न सक्ने जुन एउटा खुसीको खबर हामी सुन्दैछौँ यसको लागि पनि स्वास्थ्य मन्त्रालयलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमको बिट यहीँ मार्न चाहन्छु आगामी साता फेरि भेट्ने बाचासहित म प्रस्तोता सुपेन्द्र कार्की पनि बिदा हुन चाहन्छु हस्त नमस्कार यहाँहरूको यो साता शुभ रहोस्